Not bad, right? त्यस्तो पिरो खाने मान्छे होइन मलाई पिरो भइसक्यो खास हेलो गाइज हेलो गाइज आज चाहिँ हामीले अन माई वाइफ्स रिक्वेस्ट आज चाहिँ मुकबाङ मलाई थाहा छैन मिनिङ के हो भनेर मुकबाङ भ्यालेन्टाइन डेमा स्पेसल रिक्वेस्ट फ्रम माई वाइफ सो स्टार्टिङ है यहाँ चाहिँ के छ भने भ्याउँलाई चाहिँ अलिक दाउ देखेला होइन सो यो नुडल 2 PM को 2 PM अकबरे पोर्क चिकन ड्रमस्टिक आलु विङ्स अनि यो चाहिँ टोफु यो चाहिँ पिरो भयो भने खानलाई दुध ल फाइन आफूको एउटा उस चाहिँ र अब हामी स्टार्ट गर्छौँ सो अल द बेस्ट भन्न चाहन्छु पहिला टेस्ट गर्नुमै कस्तो छ 1 2 3 Not bad, right? त्यस्तो पिरो खाने मान्छे होइन मलाई पिरो भइसक्यो खास अरू खाउँ न अचार खायो खाएन पिरो यार मुकबाङ भन्दा नि रमाइलो हुन्छ समथिङ इन्ट्रेस्टिङ गरौँ मलाई यो आला त्यो पेट पोल्ने हुन्छ अगाडि हो पुग्नु चाहिँ होइन तर मिठो चाहिँ हुँदो रहेछ है मैले फर्स्ट टाइम टेस्ट गरेको पोर्क खाए पोर्क त खानु खास यो सबै पिरो छ क्या सबैमा नुन र उ लगाइदिएछ नि पिरो त्यो भएर अब चाहिँ राम्रो हुन थाल्यो नुडल्स खायो भने चाहिँ हुन्छ मिठो चाहिँ भयो कि भएन के हुन्छ मिठो चाहिँ भएछ पिरो भयो नि झिरो नै पोल्यो
सक्दैन नखाऊ सकिन्न अब तिमी भन्दा त म अलि पिरो खाने हो त मलाई त कस्तो लागेको छ है कसरी खान्छ मान्छेले डबल स्पाइसी मुकबाङ भने चाहिँ खायो भने यस्तो खायो भने मुख भाँगिन्छ त्यो मुकबाङ के हो होला मेरो पनि फर्स्ट एक्सपिरियन्स चाहिँ पुरा थाहा छैन मलाई So first mukbang खै कति खान सकि खाइयो 80% होला चाउचाउ चाहिँ 80% सबै खाएको तर अरूहरू चाहिँ गाह्रो भयो खान तर मजा भयो कानबाट धुवा आयो फ्रेस भयो अल्छी लागिरहेको थियो सो थ्याङ्क यू फर वाचिङ नेक्स्ट टाइम चाहिँ अलि प्लान गरेर राम्रो ट्राई गर्छु ल सो यो चाहिँ उसको आइडिया थियो अनि अलि राम्रो खाना अलि सेटअप राम्रो गरेर गरौँला सो थ्याङ्क यू फर वाचिङ एन्ड स्टे ट्युन सब्सक्राइब द च्यानल इफ यु हेभ नट एन्ड सी यू नेक्स्ट टाइम See you, bye bye.